नमस्कार। राजु दरबार मलेसियाको यो फेसबुक पेज लाइभमा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। फेसबुक पेज मार्फत हामी तपाईँहरूमा हरेक हप्ताको शुक्रबार मलेसियाको समय अनुसार बेलुकी 5 बजेको समय पश्चात नेपाली राजु दरबारको सभाकक्षबाट आउने गर्दछौँ र यो लाइभ कार्यक्रममा म उपस्थित भइसकेको छु। र योबाट र तपाईँहरूले राख्नुभएको प्रश्न तथा यो जुन अहिले चलिरहेको आमा माफी अथवा ब्याक फर गुड प्रोग्रामको बारेमा सम्पूर्ण जानकारी दिनको लागि म उपस्थित भइसक्नु भएको छ आदित्य सचिव आदरणीय प्रति कार्की सर। नमस्कार। आदरणीय दर्शकवृन्द, हामी कार्यक्रम हरेक हप्ता यसरी नै नेपाली दूतावासले जारी गरेको सूचनाहरू र यसरी प्रसङ्गहरू लिएर आउने गर्दछौँ र आगामी हप्ता के कस्ता कार्यक्रमहरू हुनेछन् यो बारे पनि यहाँहरूलाई हामी जानकारी गराउने गर्दछौँ। र विशेष गरी यहाँलाई म नेपाली दूतावासको ठेगाना र चाहिँ नम्बरहरू दिन गइरहेको छु। नेपाली राजदूतावासको ठेगानामा कतिपय साथीहरू बिचमा प्याराडाइज नलेख्नाले पहिलाको नेपाली राजदूतावास रहेको स्थानमा पनि गैरहरू पुर्याएको भन्ने चाहिँ कुराहरू आइरहेको छ। तसर्थ म यहाँलाई चाहिँ उचमा प्याराडाइज नम्बर 63 नेपाल एम्बेसी टाइप गरिसकेपछि हाम्रो उचमा प्याराडाइज भनेर लेख्नु नभएको होला नम्बर 63 जलनामा उचमा प्याराडाइज नेपाल एम्बेसी उचमा प्याराडाइज नम्बर 63 जलनामा लेख्नु भने यहाँले सही ठेगाना प्राप्त गर्न सक्नुहुनेछ र हामीलाई चाहिँ भेट्न सक्छ। त्यस्तै समस्त प्रयोग खण्डमा चाहिँ यहाँले 03-20-18-98 र 03-20-18-99 पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै गरी हाम्रो हटलाइन रहेको छ, यहाँलाई आपतकालीन अवस्था परेको छ र त्यस्तो कोही अब नेपाली साथीभाइहरू जति पनि यहाँ हुनुहुन्छ हराइरहनु भएको छ अथवा कोही जेलमा पर्नु भएको छ त्यस सम्बन्धी पनि जानकारीलाई चाहिँ 016-24-72-77 नम्बर यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ भने यहाँलाई कम्पनीमा परेको समस्याहरू लगायत अन्य समस्याको लागि तपाईँहरूले प्रत्यक्ष पनि 03-20-20-19-01 पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र हामीलाई तपाईँहरूको गुनासोहरूको बारेमा पनि कतिपय फोनहरू बिजी व्यस्त रहेको बेलामा यहाँले हाम्रो इमेल एड्रेस प्रयोग गरेर पनि यहाँले हामीलाई गुनासोहरू प्राप्त गर्न सक्नुहुन्छ, जसको लागि eoyankwalalampur@mofa.gov.np रहेको छ। फेरि सुन्नुहोला, eoyankwalalampur@mofa.gov.np रहेको छ। र त्यस्तै यहाँले हाम्रो वेबसाइटमा गएर पनि धेरैभन्दा धेरै जानकारी प्राप्त गर्न सक्नुहुन्छ, जसको लागि my.nepalembassy.gov.np रहेको छ। हाम्रो वेबसाइटमा पनि धेरैभन्दा धेरै कुराहरू यहाँले प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकले, विशेष गरी अहिले जुन नेपाल सरकार मलेसिया सरकारले विभिन्न राष्ट्रका मानिसहरू जो अनडकुमेन्टेड छन् ती मानिसहरूको लागि नेपाल लगायत अन्य राष्ट्रहरूका व्यक्तिहरूलाई चाहिँ आफ्नो राष्ट्र फर्कनलाई दिएको समय अगस्त 1 तारिकदेखि December 31 यहाँले जानकारी प्राप्त गरिसक्नु भएको छ। र यसभित्रबाट अहिलेसम्म हामीले चाहिँ ती कस्तो मानिसहरू जस्तो नेपालीहरू अनडकुमेन्टेड साथीहरूलाई चाहिँ कति पठाउँ यसबारे पनि हामी कुरा गर्छौँ। प्रतीक्षा यहाँले चाहिँ अब थाहा धन्यवाद सबैजनालाई। फेरि मेरो नमस्कार। सुरुमा चाहिँ यो ब्याक फर गुड प्रोग्राममा जानुभन्दा अगाडि सामान्य रविजी, यो अघि जुन तपाईँले जानकारी दिनुभयो नि हाम्रो जुन इमेल एड्रेसहरू वेबसाइटहरू, यो चाहिँ एकचोटि कमेन्टमा पनि लेखिदिनु होला, ताकि धेरैभन्दा धेरै साथीहरूले त्यो जति बेला आए पनि यो भिडियोमा चाहिँ उहाँहरूले सही इमेल एड्रेस सही एड्रेसहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसो हुँदाखेरि उहाँहरूलाई सहज हुने पनि मैले देखेको छु। त्यही भएर हाम्रो सुरुमा एम्बेसी अथवा एम्बेसी नेपाल उसमा प्याराडाइज ठिक छ। होइन, उसमा प्याराडाइज नम्बर 63 जग्गा नाम पाङ। अब ब्याक फर गुड प्रोग्राम जुन छ, जसको बारेमा चाहिँ मलेसियामा रहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले जानकारी प्राप्त पनि गरिसक्नु भएको छ। यो ब्याक फर गुड प्रोग्राम भनेको मलेसियामा रहेका अवैधानिक भएर बसेका कामदारहरूको लागि हो, अथवा डकुमेन्ट्स नभएका अवैधानिक भएकाहरूलाई। र यस क्रममा चाहिँ यो अगस्त 1 सुरु भएको यो कार्यक्रममा चाहिँ नेपाली राजदूतावास कुआलालम्पुरले यस कार्यक्रमका लागि जोहोर राज्य र पेनाङ राज्यमा चाहिँ ट्राभल डकुमेन्ट बनाउने र वितरण गर्ने कार्य गरिसकेको छ। र यस सम्बन्धीमा माग आए भएमा हामी ती लगायत अन्य ठाउँहरूमा पनि जान तयार छौँ। मेरो आफ्नै अनुभवमा चाहिँ अस्ति हामी 11 तारिक जोहरमा बागो सिटी होटेलमा गरेको कार्यक्रममा चाहिँ धेरै जसो साथीहरूले चाहिँ अलिक पछि जाने पनि जानकारी दिनुभएको थियो। अब हामीले वितरण गर्ने यात्रा अनुमति पत्रको भ्यालिडिटी चाहिँ 2 महिना रहेको छ अहिले, र त्यही अनुसार पनि उहाँहरूले चाहिँ अब प्लानिङ गरे भन्नुहुन्छ। तर यसमा नेपाल सरकार नेपाली राजदूतावास क्वालालम्पुरको चाहिँ अपिल के रहेको छ भने
जुनसुकै बेला पनि तपाईँहरू अवैधानिक भएकोमा तपाईँहरूलाई चाहिँ यो कार्यक्रम भयो भन्दैमा चाहिँ तपाईँहरूले सुरक्षा पाउने अथवा प्रहरीले नसमात्ने भन्ने रहेको छैन, त्यस्तो कुनै जानकारी हामीलाई प्राप्त भएको छैन। त्यही भएर सुरक्षित तरिकाले घर फर्किनको लागि चाहिँ अहिले नै फर्किँदा अथवा जति सकेसम्म छिटो फर्किँदा एक बेस हुन्छ। र दोस्रो कुरा, चाडबाडको समय आउँदैछ र चाडबाडको समयमा टिकटको दर महँगो हुन पर्न सक्नेले पनि म चाहिँ समय रहँदै समयमै सेवा लिन म अपिल गर्दछु। त्यो बाहेक नेपाली राजदूतावास परालामपुरले चाहिँ हामीका आउनुभएका यात्रा अनुमति पत्र पाउने सेवाग्राहीहरू नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामीले आफै अध्यागमन कार्यालयमा लगेर नेपाली सरकारकै खर्चमा अध्यागमन कार्यालयमा चाहिँ गर्नुपर्ने प्रक्रियाहरू चाहिँ सहज पार्ने हामीले गरिरहेको छौँ रविजी। र यसमा चाहिँ धेरै साथीहरूले यसलाई चाहिँ एकदम स्वागत पनि गर्नुभएको छ। हामीले प्रत्यक्ष दिनदिनै भेट्दाखेरि अब बिहानको समयमा हामीले राजदूतावास खोलेर आएका साथीहरूलाई चाहिँ हामीले फेरि आवश्यक पत्रहरू तयार पारेर गर्नुपर्छ। र यसमा अलिकति हामीले देखेको समस्या अहिले चाहिँ के छ भने भिसा भएका साथीहरू पनि आइदिएर चाहिँ उहाँहरूको ठाउँमा जो साथीकै जान मिल्ने र जान चाहने र जानु पर्ने साथीहरू हुनुहुन्थ्यो उहाँहरूको ठाउँमा ओटिरहनु भएको छ। र हामीलाई अध्यागमन कार्यालयसँग पनि अलिकति किसिमको भनौँ न नेपाल सरकारले नेपाली राजदूतावासले जिम्मा लिएर ल्याउँदाखेरि उहाँहरूको भिसा छैन भनेर हामीले ग्यारेन्टी लिएर आउँदाखेरि चाहिँ हामीलाई अलिकति अप्ठ्यारोको पनि भिसा भएको छ। र म साथीभाइहरूलाई फेरि अपिल गर्दछु, तपाईँहरूको भिसा रहेको छ भने, तपाईँहरूको भिसा भ्यालिड छ भने, कम्पनीसँग समस्या छ भने हाम्रो नेपाली राजदूतावासको श्रम शाखामा सम्पर्क गर्नुहोला। तर यो ब्याक फर गुड प्रोग्रामको लागि चाहिँ भिसा नरहेकाको लागि मात्रै हो भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। र केही प्रश्न भयो सन्दीप मन्त्रीले सुन्नुभएछ, भिसा सकिने एक महिना बाँकी छ भनेर भन्नुभएको एकदम राम्रो कुरा गर्नुभयो सञ्जीवजी। अहिलेको हामीलाई प्राप्त जानकारी अनुसार चाहिँ भिसा सकिने एक महिना बाँकी भएको मान्छेले यो प्रक्रियाबाट जान मिल्दैन र भिसा सकिने बित्तिकै पनि जान मिल्दैन। जसरी मलेसिया सरकारले चाहिँ स्पेसल पर्मिट दिने गर्छ, जति स्पेसल पर्मिटको चाहिँ एक महिनाको गरी तिन महिनासम्मको ड्युरेसन भएको हुनाले अध्यागमनबाट हामीलाई प्राप्त मलेसियन अध्यागमनबाट प्राप्त जानकारीले चाहिँ के भन्दछ भने त्यो भिसा सकिएको पनि तिन महिना पछिका लागि मात्रै गरेको छ। हामीले साथीभाइहरूलाई लगेको छौँ अध्यागमन र त्यस्तो केसमा चाहिँ उहाँहरूले चाहिँ फर्काइदिएको चाहिँ अवस्था भएको छ। त्यही भएर चाहिँ प्रष्ट हुनुपर्दाखेरि चाहिँ भिसा सकियो र तिन महिना थप सकियो हुनु पऱ्यो होइन, किनभने बिचमा चाहिँ प्रोसेसिङ भए हुन्छ कि भन्ने कुराहरू आएको छ। प्रशान्त छेत्रीजीले लेख्नु भएको छ, सर नमस्कार, फिङ्गर गरेर फेरि आउन पाइन्छ सर मलेसियामा भन्नुभएको छ। प्रशान्तजी धन्यवाद तपाईँको प्रश्नको लागि। अहिलेको कार्यक्रमको हामीले प्राप्त जानकारी अनुसार चाहिँ यो कार्यक्रमबाट फर्किने साथीहरू केही निश्चित समयको लागि चाहिँ मलेसिया फर्किन नपाउने क्याटेगोरीमा पर्नुहुन्छ, किनभने उहाँहरूले मलेसियाको कानुनको विरुद्धमा कानुन उल्लङ्घन गरिसक्नु भएको अवस्था छ। र मलेसिया सरकारले आफै उहाँहरूले गरेको निर्णयमा चाहिँ केही वर्ष पाँच वर्ष जति चाहिँ फर्किन नपाउने भन्ने जानकारी प्राप्त भएको छ। त्यही भएर चाहिँ फर्किन त पाइन्छ तर निकट भविष्यमै फर्किन पाउने अवस्था चाहिँ हुँदैन। मिलन सरगुजा महाराजले लेख्नुभएको छ, आफूले पासपोर्ट अनुसार टिकट काट्न पाउँछ कि नाइ सर भन्नुभएको छ। एकदमै राम्रो प्रश्न। अहिले चाहिँ साथीभाइहरूले चाहिँ के परेको छ भने नेपाल एम्बेसीले एउटा कुनै पत्र दिन्छ र त्यो पत्र चाहिँ आवश्यक छ भन्नुभएको छ। यसमा चाहिँ म एकदम प्रष्ट पार्यौँ, तपाईँसँग पासपोर्ट अर्थात् राजधानी छ भने तपाईँले नेपाल एम्बेसी आइराख्नुपर्ने अवस्था छैन। हो, तपाईँ चाहिँ नेपाल एम्बेसीले प्रदान गर्ने सुविधा सेवा होइन बसको सुविधा अध्यागमनमा सस्ता चाहनुहुन्छ भने आउनुहोस्, हामीसँग सम्पर्क गर्नुहोस्, हामी मार्गदर्शन गर्छौँ, सहयोग गर्छौँ। तर तपाईँसँग राजधानी हातमा छ, तपाईँ यो कार्यक्रमको लागि जान सक्नुहुन्छ, यदि तपाईँ इलिगल भएको तिन महिना कटिसकेको छ भने तपाईँले आफू अध्यागमन गएको दिन, जस्तै मानौँ आजको दिन शुक्रबार भयो होइन, आज शुक्रबार 16 तारिक भनेपछि शुक्रबारलाई एक दिन मानेर शुक्रबार शनिबार आइतबार सोमबार मङ्गलबार बुधबार र बिहिबार भनेपछि 16, 17, 18, 19, 20, 21, 22 त्यतिसम्मको टिकट लिएर चाहिँ तपाईँ जानुपर्ने हुन्छ, टिकट अनिवार्य लिएर जानुपर्ने हुन्छ। र त्यहाँ गएर तपाईँको चाहिँ फिङ्गर प्रिन्टिङहरू गरिसकेपछि फोटो खिचिसकेपछि तपाईँलाई 700 रिङ्गिट तिर्नुपर्ने हुन्छ र त्यो तिरिसकेपछि चाहिँ तपाईँले स्पेसल पास पाउनुपर्ने र त्यो निश्चित अवधिभित्र तपाईँले मलेसिया छोडेर गइसक्नुपर्ने अवस्था रहेको छ। त्यही भएर पासपोर्ट छ भने तपाईँहरू सिधै आफ्नो टिकट काटेर अध्यागमन पनि जान सक्नुहुन्छ। कुवालालम्पुर वरिपरिको अध्यागमन आउनुपर्छ भन्ने छैन, आफू जहाँ बस्नुहुन्छ आफूलाई जहाँ सहज छ त्यहाँबाट जान पाउनुहुन्छ।
अरू केही छ पासवर्ड दिन सकिन्छ कि नाइ सर भन्नुभएको छ अनि प्लिज पासवर्ड बनाउन सकिन्छ कि नाइ प्लिज टेल मी आङ शेर्पाजीले चाहिँ नेपाली पासपोर्ट बनाउन सकिन्छ कि नाइ प्लिज टेल मी भन्नुभएको छ राजधानीका लागि आवश्यक डकुमेन्टहरू पुरा गर्ने साथीहरूले चाहिँ अवश्य बनाउन सक्नुहुन्छ राजधानीको लागि आवश्यक पर्ने त्यसो अरू प्रश्न छन् यो जस्तो कि अब यो श्रम सम्बन्धी भएर होइन त्यो चाहिँ श्रम सम्बन्धी नम्बर पनि दिइसकेको छ साथीहरूलाई त्यही भन्नु छ शनिबार र आइतबार पनि इमिग्रेसन खुल्छ सर राम्रो प्रश्न गर्नुभयो राशि रामसिंहजीले अध्यागमन कार्यालय छुट्टीका दिनमा खुल्दैनन् शनिबार र आइतबार क्वालालम्पुर वरिपरि थियो सर मलेसियाका विभिन्न राज्यमा चाहिँ आफ्नो दिन अनुसारको छुट्टी हुनसक्छ त्यसको लागि चाहिँ एकचोटि अनिवार्य रूपमा आफ्नो जुन राज्यको अध्यागमन कार्यालयमा जाने हो त्यसको वेबसाइट चेक गर्नुहोला त्यहाँ स्पष्ट रूपमा कुन दिन बिदा भन्ने थाहा हुन्छ र बिदाको दिनमा चाहिँ नजानु होला बिदाको दिन अध्यागमन खुल्दैन माइकलजीले चाहिँ नमस्ते सर हामी डाइरेक्ट एम्बेसी आयो भने खाना र बस्न कहाँ होला सर होइन माइकलजीले पनि राम्रो प्रश्न सोध्नुभयो अहिले चाहिँ नेपाली राजदूतावासले अब हाम्रो पनि इच्छा छ नेपाली जनतालाई सकेसम्म सहयोग गर्नु भने छ तर खाना बस्नको सुविधा चाहिँ हाल हामीले दिन सकेको छैनौँ यसको लागि चाहिँ तपाईँहरूले आफूलाई नै सहज हुने पाएक पर्ने साथीभाइ इष्टमित्र होइन अथवा होटेलहरू जे छ लजहरू छ त्यसमै गर्नुपर्ने अवस्था छ हजुर साथीहरूले यो के अरे मलेसिया कहिले ओपन हुन्छ सर भन्नुभयो यो चाहिँ आजको फेसबुकको लाइभको परिधिभित्र रहेन तर पनि चाहिँ कस्तो छ भने मलेसियाको जुन आयोजन खुल्छ भन्ने भन्नुभयो नि त्यसमा केही इम्प्रुभमेन्ट अथवा एडभान्स अथवा केही भयो भने चाहिँ नेपाली राजदूतावासले चाहिँ आफ्नो वेबसाइट आफ्नो फेसबुक त्यो लगायत नेपालका सम्बन्धित मन्त्रालय लगायत सबै ठाउँमा यो सूचना हुन्छ र यसमा चाहिँ सबैतिर भनौँ न त्यति बेला मिडियामा पनि यो कुरा आउँछ र अहिले हाल चाहिँ यति नै दिनमा खुल्छ अथवा यति नै दिनसम्म बन्द हुन्छ भन्ने निश्चित अवस्था भन्न सकिँदैन अब टिकटको बारेमा पनि अलिकति साथीहरूले कुरामा छ हजुर जस्तो टिकट कहाँ के लिने भने यस्तो बारेमा पनि होइन अब यस्तो छ हजुर अब टिकटको बारेमा चाहिँ नेपाली राजदूतावासले चाहिँ तपाईँले यहाँ नै टिकट लिनुपर्छ यो एयरलाइन्सको नै टिकट लिनुपर्छ यो मितिको नै टिकट लिनुपर्छ भनेर हामीले कुनै प्रकार गरेका छैनौँ तपाईँलाई सहजता तपाईँको प्लान सबै अनुसार हो जहाँसम्म नेपाली राजदूतावास क्वालालम्पुर रहेको क्षेत्र छ यो एरिया वरिपरि नै पनि जस्तै नेपाली एयरलाइनको अफिस छ त्यस्तै नजिकै मालिन्दोको पनि मालिन्दोको ट्राभल एजेन्सीहरूमा चाहिँ ट्राभल एजेन्सीहरू पनि यो एरिया वरिपरि छ तपाईँहरू नेपाली राजदूतावास आएर सोध्नुभयो भने हामी यो क्षेत्रमा रहेका ट्राभल एजेन्सी एयरलाइन्सका अफिसहरूको लोकेसन सहित दिन्छौँ र कहाँबाट कसरी कुन दर रेटमा लिने भन्ने कुरा निश्चित जो जाने हो जसले टिकट किन्ने हो उहाँहरूले हुनुपर्छ र त्यसरी नै रहेको मैले बुझेको छु रविजी हजुर प्रायः साथीहरूले एक रूप विशेष गरी दूतावासमा आएर फारम भरेर त्यसपछि अनुरोध गर्छ हामी यही विषयमा केन्द्रित छौँ त्यही नै हो सर अरू चाहिँ अब श्रम सम्बन्धी सोध्नुभएको छ उहाँलाई मैले श्रमको चाहिँ डाइरेक्ट नम्बर पनि दिएको छु त्यसै यहाँ राजकुमार मुक्तानजीले भन्नुभएको छ हाम्रो भिसा सकिएको 2 महिना भयो सर कम्पनीले लग्छ भनेको छ तर लगेको छैन सहयोग गर्नु पर्यो हामी 17 जना छौँ धन्यवाद राजकुमारजी तपाईँको प्रश्नको लागि तपाईँको भिसा सकिएको 2 महिनामा चाहिँ जान मिल्दैन कम्तीमा 3 महिना पर्खिनुपर्छ तर तपाईँ जुन कम्पनीमा हुनुहुन्छ उसले इच्छा देखाएको खण्डमा कम्पनीले नै त्यहाँ सम्बन्धित प्रोसेस गरिदिने हो एक्जिट पर्मिटहरू दिने हो भने अवश्य सहयोग गर्न मिल्छ र यसमा तपाईँहरूलाई समस्या भइरहेछ भने यसमा हाम्रो संसारको लाइन 03-20-20-19-01 या हाम्रो हटलाइन 016-24-72-777 चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ 016-24-72-777 त्यसमा पनि सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ तपाईँ क्वालालम्पुर नजिकै हुनुहुन्छ भने हाम्रो एमएससीमा पनि गर्न सक्नुहुन्छ र यसरी एउटा मेरो आग्रह चाहिँ के छ भने यसरी आफ्नो आफूलाई लागेको कुराहरू आफूलाई परेको समस्याहरूको लागि चाहिँ सकेसम्म पासपोर्ट नम्बर कम्पनीमा आफ्नो सुपरभाइजरको नम्बर एचआरको नम्बर र सकिन्छ भने अरू कन्ट्याक्ट गर्न सकिने नम्बरहरू पनि स्पष्ट रूपमा भनिदिन चाहिँ म आग्रह गर्छु त्यसले चाहिँ हामीलाई थप कार्यवाही गर्न चाहिँ अलिक सजिलो हुने चाहिँ देखिन्छ यो अस्ति सर हजुरले पनि भन्नुभयो भिसा भएको साथीहरूले गर्दा हामी जब ट्राभल डकुमेन्ट पाइसकेको छौँ हामी आफैले नै ट्राभल डकुमेन्ट लिएर हामी कुरा चाहिँ अथवा चाहिँ अरू अध्ययन गर्न जान्छौँ हजुर त्यति बेला तपाईँहरू चाहिँ भिसा सधैँ बनाइसके साथीहरूले छोडेर भागिदिन्छ त्यो सिस्टम अब यो त यस्तो हो अब हामीले भनेको नेपाली जनताहरूलाई विश्वास गर्ने
हामीले सोध्ने हो तपाईँहरूसँग चाहिँ यस्तो छ छैन, अब त्यो बाहेक उहाँहरूले चाहिँ जे प्रमाण पेश गर्नुहुन्छ हामीले त्यही आधारमा चल्ने हो। उहाँले होइन मेरो भिसा सकिएको छ भनेपछि त हामीले अब विश्वास गर्नुपर्ने नै देखियो। र अझै पनि म के भन्छु भने साथीहरू जसले हेर्दै हुनुहुन्छ यहाँ आउने खोज्दै हुनुहुन्छ, भिसा भएका साथीहरूको लागि चाहिँ यो होइन। हामीले साथीहरूलाई चाहिँ एकदम विभिन्न प्रयोजनले हामी रिक्वेस्ट गरेर अध्यागमनसँग टाइम लिएर त्यो किसिमको सरहरूको नाम सूचीकृत गरेर हामी लान्छौँ। त्यहाँ गएपछि चाहिँ ठ्याक्कै हुन्छ होइन, अब कोही कोही साथीहरू अब भर्खरै आउनुभएको छ, पन्ध्र दिनमा पनि यो प्रोग्रामको मार्फत जान खोज्नु भयो होइन, कोही कोही साथीहरू भिसा बगैँदा भएका लगायत। त्यसो भएर चाहिँ अध्यागमन कार्यालयलाई पनि नेपाली राजदूतावासको विश्वसनीयतामाथि अलिकति समस्या हुन्छ र नेपाली जनताकै विश्वसनीयतामाथि पनि अलिकति चाहिँ त्यसले प्रश्न चिन्ह खडा गर्छ, किनभने राजदूतावासले तपाईँबाट तपाईँले राजदूतावासबाट जे अपेक्षा गर्नुहुन्छ हाम्रो पनि तपाईँहरूबाट सेवाग्राहीहरूबाट नेपाली जनताबाट नेपाली नागरिकबाट त्यही अपेक्षा हुन्छ, ताकि तपाईँहरूले पनि हामीलाई चाहिँ सही पारदर्शी तरिकाले चाहिँ दिनु पऱ्यो, तब मात्रै सहकार्य सम्भव हुन्छ। र यसको त अब म अझै पनि अपिल गर्दछु, तपाईँहरूको भिसा छ भने जो अलरेडी भिसा नभएका इलिगल भएर बस्नु भएको छ, अवैधानिक भएर बस्नु भएको छ र घर फर्किन चाहनुहुन्छ, उनीहरूको स्पट नलिदिनु होला होइन। त्यो अनि जस्तो कि अब यहाँ हामीले चाहिँ जोसँग पासपोर्टमा भिसा छैन ती मानिसहरूलाई चाहिँ सिधै दूतावासमा आउनुहोस्, त्यसपछि छैन पासपोर्ट नभएको अवस्थामा चाहिँ टावर डकुमेन्ट बनाएर 160 राज तिर्नुहोस् र 700 रिङ्गिट चाहिँ जरिवाना र टिकटको लागि 600 कति ट्राभल एजेन्सीबाट टिकट काटेर ल्याउनुहोस् भन्छ। तर के सुनेर भने सर, अब जस्तै हामीले ट्राभल डकुमेन्ट लिएर गयौँ साथीहरूलाई अनि बसमा होइन तपाईँहरू जाँदाखेरि के भन्नुहुन्छ, मैले 1800 तिरेँ मैले 2200 तिरेँ पनि भन्ने गर्नुभएको छ। अब रविजीले राम्रो प्रश्न उठाउनु भयो, कुआलालम्पुर मलेसियामा रहेको नेपाली राजदूतावासले हमेसा मलेसियामा रहेका नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूको सहयोगको लागि नै काम गरिरहेछ र यसमा हामी मलेसियामै रहेका विभिन्न व्यवसाय सञ्चालन गरेका नेपालीहरूबाट चाहिँ यो काममा चाहिँ थप सहकार्य होस् भन्ने हामी आशा राख्दछौँ। त्यही भएर यो विभिन्न नाममा चाहिँ घर फर्किन खोजेका अवैधानिक भएर बसेका दुःख पाएका श्रम मेहनत पसिना गरेर कमाएका साथीहरूलाई चाहिँ विभिन्न नाममा चाहिँ अनावश्यक चर्को शुल्क लगाएर नलिनुहरू म अपिल गर्दछु। त्यसै गरी साथीहरूलाई पनि म के भन्दछु भने तपाईँहरूलाई पर्ने शुल्कको बारेमा दूतावासमा जानकारी प्राप्त हुन्छ, तपाईँहरू हाम्रो दूतावास रहेको बिल्डिङमा आएपछि पहिलो तल्लाको हलमा आउनुहोस्, त्यहाँ साथीहरू हुनुहुन्छ, आइडी बोकेका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई सोध्नुहोस् र तपाईँहरूलाई पर्ने खर्च भनेकै 700 रिङ्गिट तपाईँहरूले इमिग्रेसनमा फाइन तिर्नु पहिलो, दोस्रो तपाईँहरूसँग डकुमेन्ट छैन भने यात्रा अनुमति पत्र बनाउन 160 रिङ्गिट नेपाली राजदूतावासमा राजस्व तिर्नुपर्ने हो दोस्रो, र तेस्रो तपाईँहरू जुन दिनमा जानुहुन्छ टिकट, अब टिकटको मूल्य अहिले रविजीले पनि भन्नुभयो जस्तै कुनै दिन 650 पनि छ, 680 पनि छ, आज सुनेर अलिकति बढ्दै पनि छ, 800 रेन्जमा पनि आएको छ होइन र टिकट। अब यो बाहेक अन्य चाहिँ एकदमै तपाईँले अब नेपाली राजदूतावासले दिने बस सेवाको लागि तपाईँले कसैलाई पैसा दिनु पर्दैन र कसैले पैसा लिएको छ भने म पुनः फेसबुक लाइभबाट चाहिँ हामी मार्फत त्यो कुरा जानकारी दिन भन्छु, तपाईँहरूलाई आफै जानकारी दिन अलिक अप्ठ्यारो लाग्छ भने हाम्रो हटलाइनमा गर्दा पनि हुन्छ, अलिकति इमेल चलाउन सक्नुहुन्छ इमेलमा गर्दा पनि हुन्छ र हाम्रो फेसबुकको मेसेन्जरमा पठाए पनि हुन्छ अथवा फेसबुक वालमै पनि। तपाईँ चाहिँ विश्वस्त हुनुहुन्छ फलाना मान्छे चाहिँ यस्तो ठिक छैन, फलाना मान्छेले चाहिँ नेपालीहरूको एकदम यसरी चाहिँ श्रम शोषण गरिरहेको छ अथवा अरू किसिमले ठगिरहेछ भन्यो भने त्यो पनि लेखिदिनु होला, किनभने 10 रिङ्गिट 20 रिङ्गिट 10 रिङ्गिट 20 रिङ्गिट लिएर नै आफूले ठग्ने र नराम्ररी चाहिँ नेपाली राजदूतावासलाई चाहिँ बदनाम गर्ने लान्छना लाउने जस्ता काम भइरहेछ। त्यही भएर म फेरि पुनः म मेरो पर्सनल तर्फबाट र राजदूतावासको तर्फबाट पनि के भन्न चाहन्छु भने नेपाली राजदूतावासले तपाईँहरूकै सेवाको लागि छ होला, कहिले काहीँ चाप मार्फत चाहिँ तपाईँहरूले चाहे जस्तो गुणस्तरको सेवा तुरुन्तै सेवा नहोस् त्यसको लागि म क्षमा प्रार्थी छु र त्यो सेवालाई थप राम्रो बनाउन गर्ने हामी निरन्तर कोसिस लागिरहेका छौँ। यो फेसबुकलाई पनि त्यही कोसिसकै एउटा अङ्ग हो, अभिन्न अङ्ग हो। तर हामीले गरेका नराम्रा कामका कुरा हामीलाई भन्नुहोस्, हाम्रा कोही कर्मचारीले तपाईँप्रति कुनै नराम्रो व्यवहार गर्यो भने नेपाली राजदूतावासलाई भन्नुहोस् होइन, हामी म त्यो पनि म उ गर्छु र बाहिर गरेका नराम्रो कामका पनि चाहिँ कुरा भन्दा पनि हामीलाई चाहिँ आएर भन्नुहोस् ताकि हामीले त्यो सम्बन्धी कुनै एक्सन लिन सकोस्। क्वेसनतिर जाने होइन, यहाँ अब जस्तै विश्वास मगरजीले भन्नुहुन्छ सर म कोत्राया नजिकै छु, म बुलान 12 को
15 आइपुग्छु, त्यहाँ अलि पछि आउँदा कुनै समस्या हुँदैन होला सर? अब बुलान 12 को 15 भनेको चाहिँ डिसेम्बर महिना 15 भन्नुभयो, अब डिसेम्बर 31 कार्यक्रम रहेको हुनाले तपाईँलाई कार्यक्रममा आउनको लागि कुनै समस्या नहुन सक्छ, तर यो 5 महिनामा चाहिँ मलेसियन अध्यागमनले, मलेसियन पुलिसले, मलेसियन सरकारी निकायले गर्ने जुन विभिन्न किसिमको अपरेसन छ इलिगल इमिग्रेन्ट्सको विरुद्ध, त्यो बन्द चाहिँ भएको छैन है? जसरी यो यो राजदूतावास वरिपरिको जुन एरिया छ डाङबाङी पुलिस स्टेसनभित्र पर्ने, त्यहाँ पनि अपरेसन भएको हामी सुन्न पाउँछौँ, नेपालीहरू पक्रेको हामीले खबर पाउँछौँ, र त्यस सम्बन्धी हामीले त्यसमा रेस्पोन्ड पनि गर्छौँ। त्यही भएर मेरो फेरि पुनः अपिल छ, तपाईँहरू घर फर्किनुहोस् बनाइसक्नु भएको छ भने तुरन्त फर्किनुहोस्। यसमा चाहिँ कुनै म चाहिँ यो दिन जान्छु त्यो दिन जान्छु भन्दाखेरि परिबन्धमा परिएला सबै समस्या थाहा हुँदैन, कुन ठाउँमा के गर्दाखेरि चाहिँ फेरि पक्राउमा पऱ्यो भने फेरि अलिकति अलिकति लामो प्रोसेस हुन्छ, तपाईँलाई चाहिँ 2-3 महिना अलिक समस्या पर्न सक्छ, र त्यसमा नलागौँ भन्ने चाहिँ मेरो अपिल छ। बाँकी अब तपाईँहरूको इच्छा हो होइन, हामीले तपाईँहरूलाई चाहिँ जोर जबरजस्ती गर्न सक्दैनौँ। हामीले गर्ने भनेकै यसलाई म्यासिभ रूपमा चाहिँ तपाईँहरू सबैको जानकारी होस्, र त्यो जानकारीलाई तपाईँले सही तरिकाले युज गर्नुहोस्, र केही कन्फ्युजन भयो भने हामीले विभिन्न तरिकाबाट सम्पर्क गर्नुहोस्। तिम्रो दोषी विश्वास भन्ने छ, ओरिजिनल नाम छ, पासपोर्ट छ, टिकट काटेको छु र 27 फ्लाइट छ, तर अब के गर्नुपर्छ यसको बडा राम्रो, उहाँको 27 फ्लाइट छ भनेपछि अघि मैले निवेदन गरे जस्तै 21, 22, 23, 24, 25, 26, 27 भनेपछि उहाँ छिटोमा 21 तारिक अध्यागमन कार्यालय जान पाउनुभयो, र त्यहाँ गएर चाहिँ उहाँले चाहिँ फिङ्गर प्रिन्टहरू गर्न सक्नुहुन्छ। उहाँ अब कहाँ हुनुहुन्छ ठ्याक्कै जानकारी भएन, तर यदि उहाँ उदाहरणको लागि मानव जोरमा हुनुहुन्छ भने उहाँ जोरबारेकै इमिग्रेसनमा पनि जान मिल्यो, त्यो सेन्टर अफ सिटमै छ। फ्लाइट पनि छ भन्नुभएको छ, तर उहाँले चाहिँ के प्रोसेसहरू छ कि भने छैन होइन, उहाँले त इमिग्रेसनको त गर्नु पऱ्यो नि त, अरू प्रोसेस सर टिकट काटेको छु र 27 फ्लाइट छ भनेपछि त भिसा रहेछ कि भन्ने, त्यस्तो कतिपय साथीले के सोध्नुहुन्छ सर, जस्तो कम्पनीले चाहिँ अब भिसा छ टिकट पनि काट्यो अरू के प्रोसेस गर्नुपर्छ या नबुझेर सोध्नु होइन होइन, त्यसो कम्पनीको मार्फत गइरहेको हो भने त त्यो छुट्टै भयो, तर मैले अहिले विशुद्ध ब्याकवर्डको कार्यक्रमको बारेमा मात्रै भनेको, अनि अन्य प्रश्नहरू हेरौँ न। बडा राम्रो प्रश्न सुन्नुभएछ, त्यो लाउनु त हाम्रो प्रेम ठगुन्डा चाहिँ टप फ्यान पनि हुनुहुँदो रहेछ है, प्रेमजी धन्यवाद। अवैधानिक कामदार समाज बापत जेल सजाय कति तोक्छ सर जानकारी पाउँ? अब यो अवैधानिक कामदार पक्रे बापत उहाँलाई कुन सेक्सनमा चार्जसिट हुन्छ भन्ने कुरा हो, अध्यागमन ऐन इमिग्रेसन एक्ट मलेसिया अन्तर्गत अब सामान्यतः सेक्सन 6(1)(c), सेक्सन 15 लगायत विभिन्न सेक्सनमा चार्ज हुन्छ। प्र्याक्टिसमा देखे अनुसार चाहिँ अब तपाईँले अदालतमा आफ्नो कसरी बयान दिनुहुन्छ, अदालत कस्तो गर्छ त्यसले हुन्छ, तर हेर्दा चाहिँ कममा पनि चाहिँ 15 दिन 1 महिना 2 महिना 3 महिना 6 महिनासम्म होइन, त्योभन्दा अलिक बढी पनि भएको देखिन्छ, तर विशुद्ध प्रसङ्ग छ इमिग्रेसनको केसहरूमा चाहिँ मिनिमम 1 महिना 15 दिन चाहिँ भएकै देखिन्छ। अब यसमा चाहिँ फेरि रिमान्डमा भएका दिनहरू पनि जोड्नुपर्छ, त्यो टोटल एक्सपिरियन्स 1.5-2 महिना लाग्न सक्छ। हरियाणाले सोध्नु भएको छ आजसम्म कतिजना नेपाल फर्किए? अब हामीले चाहिँ नेपाल एम्बेसीले चाहिँ यो कार्यक्रम सुरु भएदेखि हामीले प्रोभाइड गरेको सेवामा चाहिँ टोटल झन्डै हामीले 400 जतिलाई चाहिँ अध्यागमनसम्म पुर्याएका छौँ र स्पेसल पर्मिट प्राप्त गर्न सहयोग गरेका छौँ। अब त्यो बाहेक पनि हामीसँग सम्पर्क नगरी पासपोर्ट भएका साथीहरू पनि फर्किरहेका हुन सक्नुहुन्छ। त्यो बाहेक हामीले चाहिँ जोहर र पेनाङ राज्यमा गएर ट्राभल डकुमेन्टहरू बाँड्ने काम गरेका थियौँ, त्यहाँबाट पनि गएको हुन सक्नुहुन्छ। त्यही भएर विशुद्ध एक्ज्याक्ट डाटा पाउन चाहिँ हामीले इमिग्रेसन मलेसियासँगै सहकार्य गरेर अलिक पछि फर्किनु नै पर्छ, तर हालसम्म चाहिँ उत्साहजनक नै प्राप्त भएको छ र दूतावास यो नम्बरलाई बढाउन हरसम्भव कोसिस गरिरहेको छ। राम्रो कुरा हेर्नु खेम मगरजीले, नेपाली श्रमिक साथीहरू कतिपय नेपाली राजदूतावाससम्म पुग्न नसक्ने व्यक्तिहरू पनि छन्, ती व्यक्तिलाई अन्य साथी भएको सहयोग लिएर राजदूतावाससम्म आउन पाउँछ कि भन्ने सर जानकारी पाउनु भन्नुभएको छ। खेमजी धन्यवाद है, म नेपाली राजदूतावास कलम्बोमा सेवा गर्न थालेको झन्डै 3 महिना भयो, र मेरो यो 3 महिनाको अनुभवमा चाहिँ मैले के देखेको छु भने हाम्रा नेपाली दाजुभाइ कहिले एक्लै आउनुहुन्छ, एकजनाको काम हुँदा पनि कम्तीमा 3 साथीहरू आउनु भएको छ, र उहाँहरूलाई सदैव स्वागत छ राजदूतावासमा होइन, राजदूतावासले आफ्नो क्षमताले भ्याएसम्म सबैलाई ओगटेको छ। र यदि यस्ता साथीहरू हुनुहुन्छ जसलाई विभिन्न कारणले समस्या परेको छ आउन सक्नुहुन्न भने, र तपाईँहरू सहयोग गर्नुहुन्छ भने एकदमै त्यसको त म
हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु र त्यसलाई त म एकदम स्वागत योग्य कदम नै भन्छु। अब ल अब आजको लागि चाहिँ अब यो ब्याकफर गुडको सम्बन्धी चाहिँ टुङ्ग होला सर है, अब अरू साथीहरूको पनि हजुर यहाँले चाहिँ प्रश्न राख्नु पनि सक्नुहुनेछ र पछि हामीदेखि जवाब पनि दिनेछौँ। आदरणीय दर्शक पनि यसै गरी आगामी हप्ता पनि हामी तपाईँको मास आउँदो शुक्रबार यसै समयमा चाहिँ भेट्ने बाचा गर्दै आजलाई पनि सर मसँग बिदा हुन्छौँ। नमस्कार।